कपिल वस्तुको शिवराज नगरपालिकामा 16 किलो चय सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिल वस्तु शिवराज नगरपालिका वडा नम्बर 9 बीजगौरी बस्ने मेघराज घरती रहेको प्रहरीले जनाएको छ। घरतीको घरमा लागु औषध चरेस लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय चन्द्रौटा र इलाका प्रहरी कार्यालय सुन्दरी डाँडाबाट संयुक्त रूपमा खटिएको प्रहरी अधिकृतको टोलीले उनलाई पक्रेको हो। घरती मगरको घरमा खान तलासी गर्दा घरभित्र लुकाई छिपाई राखेको, तौल गर्दा 16 किलो लागु औषध चरेस जस्तो देखिने हल्का कालो गिलो पदार्थ फेला पारेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4 मन्त्रीको राजीनामा स्वीकृत भएको छ। उनीहरूले सम्हालेको मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले राखेका छन्। प्रधानमन्त्रीको सिफारिसमा 4 मन्त्रीको राजीनामा स्वीकृत गरी रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले जिम्मेवारी तोक्नु भएको हो। शनिबार दिउँसो बालुवाटारमा प्रधानमन्त्री समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री दीपक बहादुर सिंहले शनिबार राजीनामा दिएका थिए। यसअघि 7 दलीय गठबन्धनमा बनेको राप्रपाले 8 दलीय नयाँ गठबन्धन बनेसँगै समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय लिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तत्काल प्रदेश एक सरकारबाट नबाहिरिने भएको छ। सङ्घ र अन्य प्रदेशमा राप्रपाका मन्त्रीहरूले राजीनामा दिए पनि प्रदेश एकको सरकारमा सहभागी मन्त्रीहरू तत्काल फिर्ता नहुने भएका हुन्। केन्द्रको परिस्थिति जे भए पनि प्रदेश एकको परिस्थिति फरक भएकाले पार्टीभित्र छलफल गरेर मात्रै सरकारबाट छाड्ने कि नछाड्ने निर्णय गर्ने राप्रपा नेताहरूले बताएका छन्। सरकारका विषयमा निर्णय गर्न राप्रपाले आइतबार प्रदेश कमिटीको बैठक पनि बोलाएको थियो। राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले पनि भक्ति प्रसाद सिटौलालाई राजीनामा नदिन भनेको स्रोतले बताएको छ। राप्रपाले प्रदेश एकमा कृषि तथा सहकारी मन्त्रालय पाएको छ। राप्रपाको प्रदेश एकमा 6 सिट रहेको छ। गत पुस 24 गते हिक्मत कार्कीको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो। प्रदेश एकमा नेकपा एमालेको नेतृत्वमा माओवादी केन्द्र राप्रपा र जसपा सरकारमा सहभागी छन्। नेकपा एमालेको 40 सिट रहेको छ। नेकपा माओवादी 13 सिट, राप्रपा 6 सिट रहेकोमा जसपाको 1 सिट रहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8 केन्द्रीय महाधिवेशनको अन्तिम चुनावी परिणाम सार्वजनिक भएको छ। अध्यक्ष सहितका शीर्ष पदमा निर्विरोध निर्वाचित भएपछि अन्य पदमा मतदान भएको थियो। महाधिवेशनबाट रीता थापा मगर सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित भइन् भने पशुपति शर्मा वरिष्ठ उपाध्यक्ष, रामजी खाँड प्रथम उपाध्यक्ष, राधिका हमाल महिला उपाध्यक्षको रूपमा निर्वाचित भएका छन्। जसअनुसार उपाध्यक्षमा कृष्ण रेउले, रमेश राज भट्टराई, खुमन अधिकारी, पूर्णकला विसी, राजु ढकाल, पुष्कल शर्मा र कुलेन्द्र विश्वकर्मा निर्वाचित भएका छन्। उपाध्यक्षको प्रतिस्पर्धामा शङ्कर विसी र चोलेन्द्र पौडेल पराजित भए। सचिव खुल्लातर्फ देवी घरती, युवराज मगर र महेन्द्र गौतम निर्वाचित भएका छन्। यो प्रतिस्पर्धामा विमल अधिकारी र कृष्ण आँसु विश्वकर्मा पराजित भए। सहकोषाध्यक्षमा सम्झना लामिछाने र ईश्वरी प्रसाद भूषाल निर्वाचित भए। महिला सदस्यतर्फ सम्झना भण्डारी, कला लम्साल, उषा सुवेदी, करिश्मा ढकाल, स्मृति तिमिल सिन्हा, जालुमाया गुरुङ र सुशीला गौतम निर्वाचित भए। खुल्ला सदस्यतर्फ शान्तिश्री परियार, रविन लामिछाने, खेम सेन्चुरी, मनमाया वाइबा, कुमार पुन मगर, रीना थापा मगर, प्रकाश भट्ट, सुजन लम्साल, पुरुषोत्तम भण्डारी, श्रीकृष्ण बम मल्ल, कुमार राणा मगर, बालचन्द्र बराल, दिनेश काफ्ले, कुशल बेलवासे र रेशम निर्दोष निर्वाचित भएका छन्। धादिङ बेसीमा 3 दिनदेखि चलेको महाधिवेशन आइतबार सकिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको आयोजनामा नवलपरासी पूर्वको गैंडाकोटमा यही फागुन 21 गतेदेखि चैत 1 गतेसम्म गण्डकी प्रदेश स्तरीय व्यापार महोत्सव आयोजना हुने भएको छ। आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नाराका साथ आयोजना गर्न लागि महोत्सव गैंडाकोट 2 स्थित नारायण नदी किनारमा सञ्चालन हुने नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष सञ्जीव बहादुर कोइरालाले जानकारी दिनुभयो। 11 दिनसम्म चल्ने महोत्सवको सह आयोजकमा जिल्ला उद्योग वाणिज्य सङ्घ नवलपुर गैंडाकोट रहेको छ। महोत्सवको प्रचार प्रसारका लागि नवलपुर र चितवनका विभिन्न स्थानहरूमा स्वागतद्वार निर्माणको काम सुरु भएको नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा जिल्ला उद्योग वाणिज्य सङ्घ नवलपुर गैंडाकोटका अध्यक्ष अमृत भट्टाचार्यले बताउनुभयो। महोत्सवमा उद्योग, व्यापार, कृषि, सूचना प्रविधि, पर्यटन, अटो,
होटल, शैक्षिक संस्था, सरकारी गैर सरकारी संघ संस्था, महिला उत्पादन तथा सेवाहरू गरी 300 वटा स्टलहरू रहने जानकारी दिनुभयो। महोत्सवको विशेष आकर्षकको रूपमा विभिन्न जनजातिको स्थानीय वेशभूषामा सांस्कृतिक कार्यक्रमका साथै स्थानीय तथा राष्ट्रिय कलाकारहरूको मनोरञ्जनात्मक प्रस्तुति रहनेछन्। चितौनमा दोस्रो रोजगार मेला 2079 रत्नगरमा हुने भएको छ। आइतबार रत्नगर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छविलाल सुवेदीको अध्यक्षतामा बसेको रोजगार मेला मूल समितिको बैठकले यस्तो निर्णय गरेको हो। आगामी चैत 10 देखि 12 गतेसम्म रत्नगरको निपनी चोकमा रहेको होटल स्टार ब्याङ्केटमा 3 दिनसम्म चल्ने मेलालाई वृत्ति मार्गनिर्देशन तथा रोजगार मेलाको नाम दिएको छ। अघिल्लो वर्ष भरतपुर महानगरपालिकाले पहिलो पटक रोजगार मेलाको आयोजना गरेको थियो। आलोपालो रूपमा रोजगार मेला गर्ने गरी भरतपुर महानगरपालिका र रत्नगर नगरपालिका बीच यस अघि नै भद्र सहमति भए अनुरूप यसपटक रत्नगर नगरपालिकाले मेला गर्ने भएको हो। जागिर खोज्ने र जागिर दिनेहरूका बीच भेटघाट गराउने उद्देश्यले रत्नगरमा रोजगार मेला हुने भएको हो। भरतपुर नगरपालिका र रत्नगर नगरपालिकाको संयुक्त आयोजनामा हुन लागेको मेलामा स्टल राख्न र प्रवेश निशुल्क गरिने भएको छ। रोजगारीको सिलसिलामा भौतारिएका युवाहरूलाई लक्षित गरिएको र कामदारको अभाव झेलिरहेका व्यवसायहरूलाई एकै ठाउँमा भेटाउने मूल उद्देश्य अनुरूप मेलाको आयोजना गरिएको रत्नगर नगरपालिकाले जनाएको छ। युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने नेपाल सरकारको नीतिलाई सहयोग गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। भरतपुर महानगरपालिकाका अनुसार नीति तथा कार्यक्रममा समावेश गरेको रोजगार बैङ्कको अवधारणा अन्तर्गतको कार्यक्रममा रोजगार मेला सञ्चालन गर्न सुरु गरिएको हो। सन्दीप लामिछानेको मुद्दा सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। नाबालिग बलात्कार मुद्दामा आरोपित सन्दीपलाई उच्च अदालतले धरौटीमा छाडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधीश वक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको थियो। त्यस्तैमा सन्दीप लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। दुवै मुद्दामा आइतबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई भएको थियो। तर सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा रहेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिए। अब यो मुद्दामा यही इजलासमा सोमबार सुनवाई हुनेछ।